नमस्ते म आज हजुरहरुलाई ओगीकुबो मा रहेको नेपाली रेस्टुरेन्ट भिजिट गराउँछु जुन चाहिँ यहाँ रहेको छ नमस्ते सर म नेपाली सर भेटिनु भएको छ नेपाली रेस्टुरेन्ट लालीगुराँस जुन चाहिँ ओगीकुबो सिटीमा रहेको छ यसमा चाहिँ यहाँ भेटे अनुसारले चाहिँ तपाईँको नेपाली इन्डियन फुडहरू यहाँ पाइने भन्नुभएको छ जसमा चाहिँ नान फुड ए सेट बी सेट सी सेट भनेर उहाँले इन्डियन फुडहरू खानेकुराहरूको यहाँ मेनु पनि देख्न सकिन्छ टेकआउट ओके भन्ने पनि छ यहाँ तपाईँले सर कति बजे खुल्ने भयो सर अहिले हुँदैछ हजुर आज 13 तारिकबाट खुल्छ ए भनेपछि अहिले छैन वी आर सरी क्लोज भन्नुभएको रहेछ रिनोभेसन भइरहेको छ अरे यहाँ चाहिँ टेकआउट 500 yenको पनि टेकआउटको पनि व्यवस्था रहेछ ओभर इट्स अथवा अब यहाँ सबै मेनु उहाँले भनेअनुसार चाहिँ सबै मेनुहरू चेन्ज पनि हुन्छ भन्नुभएको छ जसमा चाहिँ अहिले भइरहेकोमा चाहिँ यी आइटमहरू रहेको रहेछ र अहिले मैले हजुरहरूलाई भने यो चाहिँ सुगिनामीको अन्तर्गतको ओगिकुबो टोकियोको ओगिकुबो भन्ने ठाउँमा रहेको नेपाली रेस्टुरेन्ट लालीगुराँस उहाँले माथि देख्न सक्नुहुन्छ नेपाली रेस्टुरेन्ट लालीगुराँस भनेर यो चाहिँ लालीगुराँस हो र अहिले कोजी भइरहेकोले कहिलेबाट खुल्छ अरे सर 13 गते डिसेम्बरको होइन डिसेम्बर महिनाको 13 तारिकबाट फेरि रिओपन हुने कुरा रहेछ हजुरहरू पनि आउनुहोस् मिठो मिठो नेपाली परिकारको हजुर रिओपन गर्दाखेरि नयाँ स्वादमा मिठो मिठो सरहरूले नपाईहरूलाई मिठो मिठो खानेकुराहरू खुवाउनुहुनेछ सुपथ मूल्यमा लानु होला है त अहिलेलाई बाई बाई फेरि अर्को भिडियोमा उपस्थित हुनेछु धन्यवाद